जीवनको सबैभन्दा ठुलो सत्य भनेकै मृत्यु हो। त्यसैले हुनपर्छ। उहाँले देशमा राणा शासन देख्नुभयो, पञ्चायत कालमा बाँच्नुभयो, प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्नुभयो र आज उहाँ एक्लै आफ्नो झुपडीमा मृत्युलाई पर्खदै हुनुहुन्छ। चितवनको खैरनी नगरपालिकाको खुरखुरे बजारबाट करिब 19 किलोमिटर टाढा एउटा दुर्गम डाँडामा मेकलाल पर्जा नाम गरेका एक वृद्ध एक्लै मृत्युलाई पर्खदै बसिरहेका छन्। संसारले बिर्सिएको मेकलाल पर्जा जवानीका दिनहरूमा जेला मजदुरी गर्न सहर घुम्ने गर्थे, खेतमा हल्लो जोत्ने गर्थे। तर हाड मासुले सोचे जस्तो काम गर्न नसक्ने भएपछि अहिले मेकलाल पर्जा आफ्नो झुपडीमा दिनगन्धे बस्न बाध्य भएका छन्। अस्ताउँदै गइरहेका उहाँका दिनहरूमा उहाँसँग नबोल्ने कोही छ, न ख्याल राख्ने कुनै हात छ। त्यसैले आजकल उहाँ प्राय बिस्तरमा पल्टिएर हेमराजको बाटो हेर्ने गर्नुहुन्छ। हाम्रो नि कोही नै छैन बाबु। हाड जोड्नी खिइसकेको छ, तर पनि उहाँ सक्दो काम गर्ने गर्नुहुन्छ र आफ्नो पेट भोको भए तापनि अरूले हेर्दा कमजोर नदेखियोस्, फोहोरी नबनोस् भनेर उहाँले आफ्नो सक्दो ख्याल पनि राख्ने गर्नुहुन्छ। हुन त उहाँको आफ्नो 2 छोरीहरू पनि छन्, तर ती छोरीहरूले पनि विवाह गरेर उहाँबाट धेरै टाढा भइसकेका रहेछन् र छोरीहरूसँग आजकल उहाँको भेट मात्र दशैंको बेलामा हुने गर्दो रहेछ। त्यही बेला छोरीहरूले केही खानेकुरा ल्याइदिने रहेछन्, तर त्यतिले कति नै पो दिन पुग्थ्यो र। 2टा छोरी अनि थियो, बिहे गरेर नि गइसक्यो। दुःखको कुरा त उहाँको सानो घरभित्र न खाना बनाउनको लागि रासन थियो, न खाना बनाउने भाँडाकुँडा नै पर्याप्त थिए। बाटो हिँड्नेले खाना दिए खाना पाइयो, नत्र त्यस्तै हो भन्ने उहाँले धेरै रात पानीको भरमा भोको पेट निदाउनु भएको पनि रहेछ। अब यताउता अब हामी झेलापना गर्नु नि जानु सक्दैन, हामी गरिब अब। किनभने अब बुढो भएको मान्छे अब दया धर्मले कोही अब अहिलेको त केही अब यसो चाक्ला पितो दियो भने आफै ल्याएर खोले फाँडो पकाएर खान्छ। छैन भने त्यो पनि छैन, त्यो चाहिँ नि सोध्छु अब। यो सबै सुनेर मैले उहाँ जस्तै वृद्धाको हेरचाहको लागि धेरै संस्थाहरू भएको र मैले उहाँलाई त्यस्तै कुनै एउटा संस्थामा लगिदिने जहाँ उहाँको राम्रो ख्याल राख्ने मान्छे पनि हुनेछन् र उहाँले आफ्नै उमेरको बोल्ने साथी पनि पाउनुहुनेछ भनेर भने। तर उहाँले आफ्नो बाउबाजे यही माटोमा बितेको र यदि आफूले यही माटोमा आफ्नो प्राण त्याग्न नपाए मृत्युपछि बाउबाजेलाई मुहार देखाउन नसक्ने भन्दै जीवनको अन्तिम क्षणमा आफ्नो घरबाट टाढा नजाने बताउनु भयो। हामी चाहिँ किनभने अब यो आफ्नै झुपडीमा सानो भए नि ठुलो भए पनि किनभने अब हामीले बनाएको अब यही झुपडीमा बसेर जमरास किन हाम्रो दिन भए नि काल भए पनि अब हामी यो झुपडीमा बस्छौँ हामी। हुन त यहाँ उहाँको जीवन कठिनाइले भरिएको छ, तर जतिसुकै कठिनाइ भए तापनि उहाँ आफ्नो पुर्खौली घरमा नै मृत्युलाई अँगाल्न चाहनुहुन्छ र उहाँको यो इच्छालाई सिरोपर गर्दै मैले उहाँलाई आफूले सक्ने जति मद्दत गरेँ र म त्यहाँबाट निक्लिएँ र मृत्युलाई नजिकबाट निहाल्न देवघाट पुगेँ।
त्रिशुली र कालीगण्डकीको सङ्गम हुने पवित्र स्थल देवघाट, जहाँ स्नान गर्नाले पाप नष्ट हुन्छ र देवी देवताको आशीर्वाद पनि पाइन्छ भन्ने विश्वास गरिन्छ। त्यही जीवन र मृत्युको चक्रलाई श्रद्धा र स्वीकृतिको साथ अँगाल्ने पनि गरिन्छ। म देवघाट पुग्दा त्यहाँ कोही जलिरहेका थिए, कोही जल्ने पालो पर्खँदै थिए भने कोही जलेर खरानी भइसकेका थिए। यो सबैको बिचमा मलामीहरू कोही पर बसेर सबै हेर्दै थिए, कोही यत्तिकै डुल्दै थिए। मैले भने त्यो जलिरहेको लासलाई हेर्दै सोचिरहेँ, अलिक अघिसम्म यो जल्दै गरेको मान्छे पनि म जस्तै बाँचिरहेको थियो, अहिले ऊ खरानी हुँदैछ। आखिर के नै रहेछ र खै जिन्दगी। जबसम्म प्राण छ तबसम्म मेकलाल प्रजा जसरी मुस्किलले बाँचिरहेकाहरूको काम आउन सकूँ भन्ने चाहना छ। त्यसको निम्ति मैले सक्दो प्रयास गरिरहेको छु र तपाईँले पनि यदि मलाई मेरो यो चाहना पूरा गर्न सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनकि म हरेक हप्ता यस्तै एउटा नयाँ यात्रा लिएर तपाईँहरूमाझ आइरहनेछु।